ल हाम्रो यहाँ कृष्ण पौडेल दाजु घरमा म आइरहेको छु, व्यास नगरपालिका वडा नम्बर 10 ठ्याक्कै यो ठाउँलाई के भन्छ दाजु? दुम्सी बजार। दुम्सी बजार, म यो दुम्सी बजारमा आइरहेको छु। उहाँ दाजु भाउजूलाई यहाँ भेट्न पाउँदा हामीलाई खुसी लाग्यो, लामो समयपछि हाम्रो भेट भइरहेको छ। अब हाम्रो आवाजावत भइरहनु पर्छ दाजु, हजुर पनि भरतपुर आउनु पऱ्यो दाजु भाउजू, र म पनि आइरहन्छु। हाम्रो भेटघाट अब यो एकदमै बाक्लिनु पऱ्यो, अब त्यही भन्न चाहन्छु म यहाँलाई। अनि ल दाजु हजुर के भन्नु चाहने? हस् जस अब भाइ आयो, अब हामी चाहिँ भरतपुर गएको बेलामा जसरी पनि भाइको घरमा चाहिँ पस्नेछौँ। हजुर हाम्रो प्रतिबद्धता भयो, एकदम गुड। होइन भाउजू आउनु पऱ्यो है जसरी पनि। ल अब यो देवघाट तीर्थ घुम्न अरि पनि आउनु पऱ्यो, हामी तीर्थ घुमाउँला डुलाउँला। ल हामी यो कृष्ण पौडेल दाजुको घरमा आइरहेका छौँ, यो के अरे दुम्की बजार होइन, दुम्सी, दुम्सी बजार। अब यहाँ अलिकति यो रातिको समय भयो, दाजुको एकदम अत्यन्तै राम्रो घर, यहाँ यो पुरा पसल छ, यतातिर यो गोदाम छ, यो खाद्यान्न गोदाम होला दाजु यो। हजुर हजुर, मिल त छैन होइन, मिल हजुर, वहाँ ठुलियामा हुनुहुन्छ हजुर। ओहो ल दर्शन गरेँ हजुर, दर्शन गरेँ है। ल सन्चय हुनुहुन्छ, सन्चय हुनुहुन्छ, सन्चय हुनुहुन्छ, मलाई चिन्नुभयो होइन? को हो मारेला भन्नुहोस् त? हो काइलो बहिनीको माइली छोरा, माइलो छोरा, चितौ के अरे अहिले चितौन बस्छु वा कालीपार चितिपानी। अँ हाम्रो घर आउनुभयो, आउनु भएन कहिले त्यो कारेन्टो बाटो हिँड्दा आउँदा? तिमीलाई घर म रोगी भएर पाल्पा जाँदाखेरि तिमीलाई घर पसेर भात खाएर बिहानै गएर अनि तिमीलाई घर गएर भात खाएर गयो काम। ए हजुर हजुर, अन्त मलाई मैले सागको तरकारी भात सन्चाउन्न मलाई, उहाँ त अब उदैको खाने के रे, हजुर हजुर, तँ देऊ न बहिनी भन्दाखेरि बो आज सन्चो नभए पनि नहोला दिदी भने। त्यति बेला कोदोलाई हेला गरी चलन थियो होइन ठुलियामा हेर्ने, सो त्यही भएर खालि भात दिने के अरे, अहिले कोदो खोजी खोजी खानुपर्छ अहिले बहिनीलाई घिउ र भात खुवाउँ, घिउले सन्चो हुने फेरि। ए हजुर हजुर, दिउँछ नि केही भएन। हजुर हजुर हजुर, बहिनीले त सागको तरकारी र घिउ हाल्यो भात दिएको, मैले सम्झिराखेकै छु। हजुर हजुर, कोही बेलाको सम्झिन्छ हजुर। भो बहिनी मलाई आजले सन्चाउन्न भन्दाखेरि आजकाले केही हुन्न भनेर भने कि दिदी बहिनी भेट भएको आजकाले केही हुन्न, बरु अरू बेला नखानु होला भन्नुभयो। भोकै गएको पेट पनि रित्तै भयो। हजुर हजुर, त्यहाँबाट त सन्चो पनि भयो। हजुर हजुर हुन्छ, ल हजुरलाई भनेका कुराहरू सबै मैले लिएर हजुरको बहिनीलाई मेरो आमालाई म सुनाइदिउँला, भेट भएको थियो भनौँला। बरे मलाई सम्झिराखी त बहिनीलाई त्यहाँ देखौँ, देख्न पनि मैले पाइन्छ। हजुर टाढा टाढा भइयो ल, हेर्नुहोस् होइन हिँड्न आउन पनि उमेर अवस्थाले गर्दाखेरि एकदम बुमिट हुन्छ, आमालाई पनि लिएर हिँड्नको लागि उल्टी हुन्छ, एकदम गाह्रो छ ठुलियामा आमालाई लिएर हिँड्न, उल्टी हुन्छ लिएर हिँड्दाखेरि। मलाई त्यही हो गरे बाबु मुटु बोल्ने। हजुर हजुर, त्यहाँ त मुटु बोलेको नगई ठुलियामा 100 सालको हुनुहुन्छ होइन, 100 सालको हुनुहुन्छ हजुर। म 100 साल, 81 वर्ष लाउनु भयो आमा, 98 साल, 83 लाउनु भयो आमा पनि। ल हुन्छ, आएर हजुरलाई देख्न पाइयो खुसी लाग्यो, ल हामीलाई आशीर्वाद दिँदै गर्नु होला है, आशीर्वाद दिनु होला हामीलाई। भाग्यमानी भए हजुर, फेरि भेट्नु हुन पाए हुन्छ। हुन्छ हुन्छ, अब अब आइराख्छौँ बहिनीसित देख्न पाए कस्तो हुन्छ। त्यही त नि हजुर, हुन्छ हुन्छ, फेरि भेटघाट गरौँला नि ठुलियामा है। हस् हस् हामी आइरहन्छौँ अब भेट्न। अब आमालाई बहिनीलाई यहाँ पठाइदिए त भेट त भइहालिन्थ्यो के अरे बाबु। हजुर हुन्थ्यो, अब आउन नि सक्नुहुन्न टाढाको, अब बुढेसकाल, अब वृद्ध अवस्था, यस्तै ठुलियामा के गर्ने हो। अब म त बाबुलुन्दान सौचु कि सौदिन भन्न परेको छ, चितवन दाजैको चौरासी हो, जान सक्छु कि सक्दिनँ भन्नुहुन्छ। चितवन कुन ठाउँ होला नि? चितवन अमरापुरी। ए अमरापुरी बाबु त नवलपुर मुलाबारिकाको मेल छ नि। हजुर हजुर हजुर, मेलको थाहा चाहिँ छैन, भित्र पस्नु पर्छ अमरापुरी नवलपुर भन्छ। हजुर हजुर, हो समग्रमा त्यसलाई सबै भैरवा चितवन है, त्यहाँ र त्यही भित्र पस्नु पर्छ। दाजेको त त्यहीँ अमरापुरीमै नि छ कहाँ ठुलो घर। ए हजुर हजुर, त्यहाँ पनि छ। हजुर हजुर, यहाँ वरिपरि कहिले पर्यो भने सब चपा गाईको घर यहाँ कता हो भनेर सोधेँ, हुने जस्तो छ बाटैमा। अनि अब भेट हुन त ठुलो भाग्य चाहियो, भेट होला अब दाजुले लैदिनु होला, टाढा पनि छैन कि त्यहाँ नजिकै छ। बहिनीलाई त कस्तो उही उत्तरै भङ्कर गी देखेको उही आँखा, अहिले पनि उस्तै हुनुलाई जस्तो लाग्छ।
हुन्छ हुन्छ हस् हस् छुट्टी है ल हस् बिदा पाऊँ है अब जान्छु हामी ल हस् हस् हामी आउँछौँ आउँदैछौँ यहाँ